ओके साथीहरू, अहिले म तपाईँहरूलाई धेरै मान्छेहरूले नाम सुन्ने गरेको तर यहाँ फिल्डमै आएर थोरै मान्छेले मात्र भिजिट गरेको एउटा तालको बारेमा एउटा सानो भिडियो क्लिप बनाएर देखाउने प्रयास गरिरहेको छु। र यो पोखरा बजारको सिरानमा रहेको धेरैले नाम सुन्नुभएको बेगनास ताल हो। र यो ताल पनि आकारमा निकै ठुलो देखिन्छ र यहाँ यसरी बोटहरू पनि थुप्रै देखियो तर खासै बोटिङ गरिरहेको दृश्य भने अलिक कमै मात्रै देखिरहेछ। अहिले पनि म कति 3-4वटा बोट बिचमा देखिन्छ। हेलो के छ साथीहरू? ल मलाई चाहिँ ठिक छ नि? ठिक छ। ल ल ल बेगनास ताल हेर्न आउनु भएन? ल ल ल ठिक छ। र यहाँ पनि पर्यटकहरूको ऐसे बाक्लै उपस्थिति रहेको देखिन्छ। ठिक छ। यतापट्टि चटपटे पानीपुरी खान पाइने सुविधा पनि देखियो। बेगनास तालमा एकदम पानीपुरी बोटहरू थुप्रै देखिन्छ। परभित्रमा स्ट्यान्ड राखेको छापेर टायर छापेर राम्रो बनाइएको छ। ल ल ह्याट साथीहरू, ल एकदम राम्रो ह्याट क्वालिटीको पसलहरूको पनि राम्रो सुविधाहरू छ। यो पछिल्लो समयमा यसको राम्रै प्रमोट गरेको देखियो। र यो बिचको झारहरू चाहिँ हटाएर हिँड्छ नि कि राखेकै हो नि? यो झारहरू नि यसलाई हटाएर अलिक क्लियर सफा बनाउनु भने अझ राम्रो हुन्छ होला नि त। ल बेगनास ताल। हेलो हेलो साथीहरू, के छ? बेगनास ताल कस्तो छ? ठिक छ? कस्तो लागिरहेछ? ल ल ल गुड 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 ठिक छ। ल दाजु के छ अनि पानीपुरी खाने होइन? ल पानीपुरी खानुपर्छ नि चट्ट लाएर। हो पानीपुरी खानुपर्छ नि है। गुड गुड हो। कस्तो छ? कस्तो गुलियो छ नि? गुलियो हो? ए पिरो चाहिँ पो? ए ए ए ल ठिक छ। अहिले एकछिनमा टेस्ट गरौँ। ल ल ल ल ठिक छ। ल यतापट्टि यो बाटोपट्टिको दृश्यलाई पनि म यहाँ देखाइरहेको छु। के छ साथीहरू, कस्तो लाग्यो? बेगनास ताल ठिक छ? गुड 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 राम्रो छ है। ल यो ठुलो रहेछ नि त्यो ताल पनि है। ल यो बेगनास तालमा अहिले भर्खरबाट चाहिँ यात्रा गर्ने यात्रीहरूको चहल पहल बढेको देखियो। नभए त्योभन्दा अगाडितिर खासै यहाँ त्यस्तो खासै मानिसहरू आउने त्यति यो प्रचार नभएर होला त्यस्तो लाग्दैन थियो। अहिले भने मानिसहरूको राम्रै बाक्लै उपस्थिति भएको देखियो। यो पोखराको मुख्य बजार क्षेत्रबाट अलि माथि उत्तरतर्फ पर्छ। यो पोखराभित्रै भ्यालीभित्रै हो। पोखरामा आउँदाखेरि यहाँ एउटा आउनुपर्ने एउटा पर्यटकीय स्थल यो पनि रहेछ है साथीहरू। यो बोटिङ गर्न पनि पाइने यो ठुलो छ आकारमा। यो फेवाताल जत्रा नै त होइन, तर फेवातालको यसो अब अनुमान गर्दा यो 3 भागमा 1 भाग जति चाहिँ झनै छ कि जस्तो पनि देखिन्छ है। फेवाताल चाहिँ 4.4 वर्ग किलोमिटर 4.4 किलोमिटर स्क्वायर है, वर्ग किलोमिटर क्षेत्रफल बनिएको छ। यसको ठ्याक्कै कतिको मलाई थाहा भएन, तर यसो हेर्दाखेरि कम्तीमा नि त्यसको 3 भागको 1 भाग जत्रो चाहिँ यो देखिन्छ। यो ताल पनि ठुलो रहेछ नि त है? ठुलो रहेछ। यो फेवातालको झनै 3 भागकै 1 भाग छ होला। अझै ठुलो पनि होला है। र त देखिँदैन होइन? फेवातालभन्दा ठुलो त किन हुन्थ्यो? फेवाताल धेरै ठुलो भयो त। ल यो चाहिँ एउटा रमणीय नै स्थल रहेछ है साथीहरू। यो पछिल्लो समयमा यहाँ जे जस्तो यो निर्माणका कामहरू हुँदैछन् यसबाट पनि यहाँ राम्रै बनाउन प्रयत्न गरेको भन्ने बुझिन्छ। ल मैले यहाँलाई यो छोटो भिडियो क्लिपमा बेगनास तालको बारेमा देखाएँ र तपाईँ पनि
पोखरा भ्रमणमा आएको बेला यहाँ आउन भने नछुटाउनु होला है त। ल धन्यवाद।